छ छैन बीएसटी को एक्जाम्पल पनि गर्नु पर्यो है सबैजनाले त्यो तीनटा एक्जाम्पल ओल्ड क्वेसनमा सोधेको एक्जाम्पलहरू गरेर हेर्नु पर्यो बीएसटीबाट बीएसटी क्रिएट गर्ने त्यसो सम नोडहरूलाई डिलिट गर्ने खालको आउन सक्छ स्क्रिन देखिरहेछ है सबैजनालाई हाइट ब्यालेन्स ट्री अर एबिएल ट्री भनेर भन्छ यसलाई हामीले हैन हाइट ब्यालेन्स भने कस्तो भन्यो त हामीले कुनै पनि नोडको लेफ्ट सब ट्रीको हाइट र राइट सब ट्रीको हाइटको डिफरेन्स लिँदाखेरि लेस देन 2 हुनु पर्यो है हाइट चाहिँ भनेको -1 0 + 1 हुनु अथवा +2 -2 हुनु भएन त्यस्तो ट्रीलाई हामीले हाइट ब्यालेन्स ट्री भनेर भन्छ अथवा डिस्टर्ब भइरहेछ सुनिरहेछ अन्त आवाज भट्टराई सुनिरहेछ सर ए ल यो एबिएल ट्री अथवा हाइट ब्यालेन्स ट्रीको हैन अब हामीले बीएसटी क्रिएट गरे जस्तै भयो हैन बाइनरी सर्च ट्रीमा हामीले फर्स्टमा दिएको भ्यालुलाई रुट नोड बनाउँछौं त्यसपछिको बाँकी भ्यालुहरुलाई चाहिँ रुटसित कम्पेयर गर्दै जाने सानो भ्यालु छ भने लेफ्टतिर इन्सर्ट गर्ने ठुलो भ्यालु छ भने राइटतिर इन्सर्ट गर्ने भनेर गर्छौं तर इन्सर्ट गर्दै जाँदाखेरि यसमा हाइट ब्यालेन्स भइराछ कि छैन भनेर पनि चेक गर्दै जानुपर्छ के एउटा एक्स्ट्रा काम भनेको एबिएल ट्रीमा हाइट ब्यालेन्स छ कि छैन भनेर चेक गर्दै जाने हाइट ब्यालेन्स छ भने ठीक छ त्यसलाई त्यो ठाउँमा प्रोपर ठाउँमा इन्सर्ट गरिदिने त्यहाँ इन्सर्ट गर्दाखेरि हाइट ब्यालेन्स भइरा छैन हैन ब्यालेन्स बिग्रियो भनेको हाइट फ्याक्टर चाहिँ हाम्रो -2 अथवा +2 3 कुनै नोडमा अब 3 पनि आउला 2 अथवा 2 भन्दा ग्रेटर भ्यालु आइराछ भने त्यसलाई चाहिँ हामीले रोटेसनहरु गरेर पहिला त्यसको हाइट मिलाउनु पर्छ हैन हाइट ब्यालेन्स गर्नुपर्छ अनि मात्र इन्सर्ट गर्न मिल्छ है त्यही भएर हामी यसको अब एक्जाम्पल हेरौँ है त जस्तो यो एबिएल ट्री र नन एबिएल ट्रीहरुको एक्जाम्पलहरु पनि अस्ति हामीले हेर्यौं 4-5 वटा जस्तो यो यिनीहरु चाहिँ एबिएल ट्री हो फर्स्ट रोको 5 वटा फिगर अनि यिनीहरुमा चाहिँ हाइट ब्यालेन्स छैन त्यही भएर यिनीहरु चाहिँ नन एबिएल ट्री हो भनेर भनेको थियो है हाइट कसरी फाइन्ड आउट गर्ने त जस्तो यो नन एबिएल ट्रीहरुमा हेरौँ है त यो किन एबिएल ट्री भएन त भन्दाखेरि जस्तो यो रुट नोड छ एउटा यसको लेफ्ट चाइल्ड छ लेफ्टको पनि लेफ्ट भयो भने कति भयो त रुट नोडको हाइट हेरौँ त रुट नोडको लेफ्टमा दुईटा लेभल तलसम्म आयो हैन आफुलाई छोडेर दुईटा नोड तल छ हैन राइटतिर छैन राइट हाइट 0 भयो के लेफ्ट हाइट इज 2 राइट हाइट इज 0 भनेको यसको हाइट फ्याक्टर कति भयो त 2 - 0 भयो के लेफ्ट हाइटबाट राइट हाइटलाई माइनस गर्ने भनेको 2 - 0 इज 2 यसको हाइट 1 + 1 - 1 अथवा 0 आउनु पर्थ्यो त्यही भएर यो चाहिँ नन एबिएल ट्री भयो के अब माथिको फिगरमा हेरौँ त माथिको यो फिगरमा हेरौँ त यहाँ एउटा रुट नोड छ यसको लेफ्ट चाइल्ड मात्रै छ भनेको लेफ्ट हाइट इज 1 भयो राइट चाइल्ड छैन भनेको राइट हाइट इज 0 सो लेफ्ट हाइट माइनस राइट हाइट गर्दाखेरि ब्यालेन्स फ्याक्टर कति आयो त 1 आयो के त्यही भएर दिस इज एबिएल ट्री बुझिरहेछ है अब यो फिगरमा हामीले के भनेको थियो लेफ्टतिर एउटा लेभलसम्म गएको छ लेफ्ट हाइट इज 1 भयो राइटतिर सबभन्दा लामो पाथ कुन छ त्यो हेर्ने के त्यसको लेभल हेर्ने राइटतिर 1 2 छ भनेको 1 - 2 भयो के 1 - 2 भने -1 यो पनि ठीक छ त्यही भएर दिस इज एबिएल ट्री है जस्तो यो सेकेन्ड फिगरमा तलको सेकेन्ड फिगरमा हेरौँ त राइट हाइट इज 3 लेफ्ट हाइट इज 2 यसको लागि हेर्दाखेरि है यसको लागि हेर्दाखेरि त राइट हाइट इज 3 छ लेफ्ट हाइट इज 2 छ 2 - 3 भनेको -1 आयो तर अब यसको लेफ्टतिरको सब ट्रीको रुटको लागि हेरौँ यसको लागि जहाँनेर एरो छ यो नोडको लागि हेर्दाखेरि लेफ्ट हाइट इज 0 राइट हाइट इज 2 भनेको 0 - 2 इज -2 आयो नि त यसको लागि एउटा रुटको
लागि मात्र ब्यालेन्स भएर सबै नोडहरू ट्रीमा भएको सबै नोड चाहिँ ब्यालेन्स हुनुपर्छ। ब्यालेन्स फ्याक्टर चाहिँ 0 -1 अर्को लागि अनि मात्र एबेल ट्री हुन्छ। त्यही भएर यो चाहिँ यिनीहरू एबेल ट्री होइन भनेको छ यो चारवटा चाहिँ। यो भनेको ट्री नहुने इन्सर्ट गर्दाखेरि केस भाइलेसन हुने के आफ्टर इन्सर्सन भाइलेसन माइट अकर इन 4 वेज भनेको चारवटा तरिकाबाट आउन सक्छ। भाइलेसन भनेको एबिएल अब हामीसित भएको ट्री एबिएल छ, नयाँ भ्यालुलाई नयाँ नोडलाई इन्सर्ट गर्दाखेरि त्यसले चाहिँ एबिएलको रुल भायोलेट गर्छ भनेको नन एबिएल ट्री बन्न जान्छ। त्यो चाहिँ चारवटा रिजन छ, त्यसको चारवटा केस हुनसक्छ। फर्स्ट भनेको इन्सर्सन एट लेफ्ट सब ट्री अफ द लेफ्ट चाइल्ड अफ नोड एन। यो भनेको यो फर्स्ट इक्जाम्पल हेरौँ है त। यो भयो जस्तो रुट नोड एउटा एन भन्ने नोड छ, यसको लेफ्ट चाइल्डको फेरि लेफ्टमा इन्सर्ट गर्दाखेरि एउटा केस भाइलेसन भयो नि त। यो भनेको नन एबेल ट्री भयो। अघि योभन्दा माथिको फिगरमा हेरौँ त, माथिको फिगरमा एउटा एन भन्ने नोड छ, यसको लेफ्टमा अर्को नोड इन्सर्ट गर्दाखेरि यो एबेल ट्री नै भइरहेछ हैन। अब फेरि यो लेफ्ट नोडको लेफ्टमा फेरि अर्को नोड इन्सर्ट गर्दाखेरि यो भनेको एबेल ट्री भएन, एबेल ट्रीको प्रोपर्टीलाई भाइलेट गर्यो यसले। त्यही भएर यो फर्स्ट केस भयो क्या, लेफ्टको लेफ्टमा इन्सर्ट गर्दाखेरि। ठिक छ है। इन्सर्सन एट लेफ्ट सब ट्री अफ द लेफ्ट चाइल्ड अफ नोड एन। देखो एन भन्ने नोडको लेफ्ट चाइल्डको यो एन भन्ने नोड भयो, यसको लेफ्ट चाइल्ड यो भयो, यसको लेफ्टमा इन्सर्ट गर्दाखेरि एउटा आयो। अर्को अब यसको इन्सर्सन एट राइट सब ट्री अफ द लेफ्ट चाइल्ड अफ नोड एन। लेफ्ट चाइल्डको राइट सब ट्रीमा हाल्दाखेरि आयो अर्को चाहिँ। जस्तो यो यसलाई यसरी भन्न सकिन्छ, यो नोड भयो, यसको लेफ्टको राइटतिर हाल्दाखेरि भाइलेट हुनसक्छ। अर्को केस भनेको इन्सर्सन एट लेफ्ट सब ट्री अफ द राइट चाइल्ड अफ नोड एन। त्यो भनेको जस्तो यो नोड छ, यसको राइट चाइल्ड यो छ, राइट चाइल्डको लेफ्टतिर हाल्दाखेरि हुनसक्छ है। एउटा भनेको कुनै एन भन्ने नोडको राइट चाइल्डको लेफ्टतिर हाल्दाखेरि आउन सक्छ। अर्को भनेको एन भन्ने नोडको लेफ्ट चाइल्डको राइटतिर हाल्दाखेरि आउँछ के। त्यसलाई चाहिँ हामीले डग लेग प्याटर्न भनेर भन्छौँ, डगको लेग जस्तो सेप हुने भएको भएर। अनि अर्को फोर्थ केस भनेको फर्स्ट जस्तै हो, फर्स्टमा चाहिँ लेफ्टको लेफ्टमा हाल्दाखेरि आयो भने फोर्थमा चाहिँ इन्सर्सन एट राइट सब ट्री अफ द राइट चाइल्ड अफ नोड एन। कुनै एन भन्ने नोडको राइटमा हाल्दाखेरि आयो है। भनेको त्यसलाई चाहिँ हामी यो पोर्सनलाई लिन सक्छौँ। यो सेकेन्ड फिगरको यो यहाँनिर हामीले भाइलेट भयो भनेको थियो नि अघि, यो सेकेन्ड नोडमा। यसको के भएको छ त, यसको राइटको फेरि राइटमा हाल्दाखेरि भनेको यो जुन फर्स्ट फिगर छ यसको उल्टो जस्तो भयो। फर्स्ट फिगरमा कुनै नोडको लेफ्टमा हाल्दाखेरि आयो, अनि फोर्थ केस भनेको कुनै नोडको राइटको फेरि राइटमा अर्को हाल्दाखेरि भाइलेसन भयो। राइटको राइटमा भयो भने ब्यालेन्स फ्याक्टर -2 आउँछ है, लेफ्टको लेफ्टमा भयो भने ब्यालेन्स फ्याक्टर +2 आउँछ क्या। त्यही भएर हामीले त्यो ब्यालेन्स फ्याक्टर -2 र +2 आएको केस हो भने त्यसलाई चाहिँ हामीले रोटेसन गरेर मिलाउनुपर्छ है। द फर्स्ट एन्ड फोर्थ केसेस, फर्स्ट केसलाई हामीले लेफ्ट पनि भन्न सक्छौँ, कुनै नोडको लेफ्टमा हाल्दाखेरि आएको। र फोर्थ केस भनेको राइट भनेको राइट नोडको राइटमा हाल्दाखेरि यो स्ट्रेट लाइन जस्तो हुन्छ क्या। यो केसमा चाहिँ यो दुईवटा केसमा एउटा लेफ्टतिर स्ट्रेट लाइन हुने भयो 3टा नोड भएर, अर्को राइटतिर 3टा नोड भएर स्ट्रेट लाइन बन्ने भयो। त्यो दुईवटा केसलाई चाहिँ हामीले लेफ्ट र राइट भन्छौँ, फर्स्ट र फोर्थ केसलाई है। इज रिब्यालेन्स युजिङ सिङ्गल रोटेसन। अब यसलाई हामीले ब्यालेन्स गर्नु पऱ्यो भने सिङ्गल रोटेसन गर्नुपर्छ है। द सेकेन्ड एन्ड थर्ड केसेस राइट लेफ्ट एन्ड लेफ्ट राइट। अब सेकेन्ड केसलाई हामीले राइट लेफ्ट भनेर भन्छौँ होइन, लेफ्टको राइटमा हाल्दाखेरि आएको भएर यो राइट लेफ्ट भयो। र अर्को थर्ड केस भनेको लेफ्टको राइटमा हाल्दाखेरि है, लेफ्ट सब ट्रीको राइटमा हाल्दाखेरि आएको भएर त्यसलाई हामीले लेफ्ट राइट भनेर भन्छौँ। आर फिक्स्ड युजिङ डबल रोटेसन। अब यो सेकेन्ड र थर्ड टाइपको केस आएको छ भने त्यसको लागि हामीले डबल रोटेसन गरेर मिलाउनुपर्छ। हाइट ब्यालेन्स गर्नलाई दुईवटा रोटेसन सँगै गर्नुपर्छ भनौँ न। दिस इज अल्सो नोन एज डग लेग प्याटर्न। यो 2 र 3 को केसलाई चाहिँ हामीले सेकेन्ड र थर्ड केसलाई हामीले डग लेग प्याटर्न भन्छौँ। यो डगको लेग जस्तो, डगको पछाडिको लेग जस्तो सेप हुने भएर त्यसलाई चाहिँ हामीले डग लेग प्याटर्न भन्छौँ। यो अहिले एक्जाम्पल गर्दाखेरि बुझिन्छ है। अब सिङ्गल रोटेसनको केसमा हेरौँ त, सिङ्गल रोटेसन कुन केसमा हुने भयो त, फर्स्ट र फोर्थ केसमा। फर्स्ट टाइपको र फोर्थ टाइपको सिचुएसन आयो भने हामीले इन्सर्ट गर्दाखेरि त्यति बेला हामीले सिङ्गल रोटेसन गर्छौँ। सिङ्गल रोटेसनमा पनि अब लेफ्टको लेफ्टमा हाल्दाखेरि भाइलेट भएको छ भने राइट रोटेसन गर्ने है, र राइटको राइटमा हाल्दाखेरि भाइलेट भएको छ भने लेफ्ट रोटेसन गर्ने।
है। अब सिंगल रोटेसन टु फिक्स केस 1 नोट हाइट इज सेम एज बिफोर इन्सर्सन है। जस्तो अब K2 मा हेरौँ, यो K2 भन्ने एउटा नोड छ, K2 को लेफ्टमा K1 छ हैन, K1 को लेफ्टमा फेरि X छ र Y छ, यसको दुईटा चाइल्ड छ है। अब लेफ्टमा हाल्दाखेरि यसरी भाइलेसन भयो भने यसलाई चाहिँ हामीले रोटेसन गर्दाखेरि यस्तो हुन्छ। लेफ्टको लेफ्टमा हाल्दाखेरि भाइलेट भएको केस छ भने यसलाई हामीले राइट रोटेसन गर्छौँ। एरो राइटतिर दिएको छ नि, राइट भनेको मानौ यो K2 मा चाहिँ हाम्रो अनब्यालेन्स भयो भनेको K2 लाई राइटतिर रोटेट गर्ने। K2 लाई राइटतिर रोटेट गर्यो भने के हुन्छ, यो त K1 को राइट चाइल्ड हुन्छ नि हैन। अब त्यति बेला के गर्ने त, K1 को जुन राइट चाइल्ड छ त्यसलाई K2 को लेफ्ट चाइल्ड बनाउनु पर्छ। यो यसलाई रोटेसन गरेपछिको फिगर यस्तो हुन्छ हेरौँ है त। जस्तो K2 K1 छ, अब यसको लेफ्टमा एउटा नोड इन्सर्ट गर्दाखेरि के भयो त, लेफ्टको लेफ्टमा इन्सर्ट गरेको भयो नि त हैन। लेफ्टको लेफ्टमा इन्सर्ट गर्दाखेरि अनब्यालेन्स भयो भने त्यो केसमा हामीले जुन पोइन्टमा अनब्यालेन्स भइरहेछ त्यो पोइन्टलाई समातेर राइटतिर रोटेट गर्ने भनेको अहिलेलाई हाम्रो K2 टपमा छ, K2 मा +2 आइरहेछ अनि K2 लाई राइटतिर रोटेट गर्ने। यसरी K2 लाई राइटतिर रोटेट गर्ने भनेको के हो त, K1 को राइट चाइल्ड बनाउनु पर्यो। K2 लाई K1 चाहिँ रुट नोड हुने भयो। अब रुट आफ्टर रोटेसन K2 चाहिँ यसको राइटमा गयो र K2 को राइटमा जुन Z भन्ने कुनै नोड छ भने त्यो एज इट इजै हुन्छ र K1 को राइटमा त अलरेडी Y छ नि त। अब K2 राइटमा आउनु पर्यो भनेको अब Y लाई के गर्ने त भन्दाखेरि K2 को लेफ्ट चाइल्ड बनाउने। यसरी K2 को लेफ्टमा यो शिफ्ट हुन्छ र K1 को लेफ्टमा जुन छ त्यो एज इट इज हुन्छ। यसको एक्जाम्पल हेरौँ है त। एबिएल प्रोपर्टी भायोलेटेड बाई इन्सर्सन अफ 6 देन फिक्स्ड बाई सिंगल रोटेसन। अब यो फिगर हेर, एउटा फिगर छ 5 भन्ने नोड छ, 5 को लेफ्टमा 2 छ, 1 छ, 4 छ, 3 छ हैन। अब 8 छ, 7 छ। यो हाम्रो एक्चुअल फिगर छ हैन। अब यसमा 6 भन्ने नयाँ नोड इन्सर्ट गर्यो भने 6 को पोजिसन कहाँ हुने भयो त, 6 को पोजिसन कहाँ होला। अब 6 लाई इन्सर्ट गरौँ है त। एकछिनलाई यो डट डट लाइन पछि यो 6 छैन भन्ने बुझौँ। यो 6 लाई हामीले अहिले इन्सर्ट गर्न खोजेको हो। 6 इन्सर्ट गर्दाखेरि के भयो, 5 भन्दा ठुलो छ, 6 राइटतिर जानु पर्यो। अब 8 भन्ने नोड छ अलरेडी यहाँ, 8 सित 6 लाई कम्पेयर गर्नु पर्यो। 6 इज लेस देन 8 भनेको 8 को लेफ्टमा आउनु पर्यो। लेफ्टमा 7 छ, 7 सित कम्पेयर गर्ने, 6 इज लेस देन 7 भनेपछि 7 को लेफ्टमा जाने भयो 6। एकछिनलाई यहाँ राखौँ। अब यो ट्रीको हाइट ब्यालेन्स भयो कि भएन चेक गरौँ है। जस्तो अब लिफ नोडहरूको जहिले पनि ब्यालेन्स फ्याक्टर 0 हुन्छ, किन भन्दाखेरि लिफको लेफ्ट हाइट पनि 0 राइट हाइट पनि 0 भने यो 3 र 6 1 यो तीनटा लिफ नोड हो भने 1 3 र 6 यिनीहरूको हाइट ब्यालेन्स फ्याक्टर चाहिँ 0 हुने भयो। 0 किन भयो बुझ्यो हैन। 1 को पनि लेफ्टमा चाइल्ड छैन, राइटमा पनि चाइल्ड छैन भनेको लेफ्ट माइनस राइट भनेको 0 भयो। अब 4 को लागि हेरौँ। 4 को लेफ्टमा कति छ, एउटा नोड छ नि, एक लेभलसम्म तल गएको छ भनेको लेफ्ट हाइट 1 भयो। 4 को राइट हाइट इज 0 भनेको 1 - 0 1 आयो, यो ब्यालेन्स छ। 2 मा हेरौँ। 2 को लेफ्ट हाइट इज 1 राइट हाइट इज 2 भनेको 1 - 2 -1 आयो, यो पनि ब्यालेन्स छ। 7 को लागि 6 हालिसकेपछि हेरौँ है त। 6 हालिसकेपछि लेफ्ट हाइट इज 1 राइट हाइट इज 0 भनेको 1 - 0 0 आयो, यसको लागि ब्यालेन्स फ्याक्टर। अब 8 को लागि हेरौँ। 8 को लेफ्ट हाइट इज 2 दुईटा लेभल तलसम्म गएको छ, राइट हाइट छैन भनेको राइट हाइट इज 0। सो ब्यालेन्स फ्याक्टर कति भयो, लेफ्ट हाइट माइनस राइट हाइट भनेको 2 - 0 इज 2 +2 आयो भनेको यो 8 भन्ने नोडमा अनब्यालेन्स भएको छ है। अब 5 को चेक गरौँ। 5 को लेफ्ट हाइट कति 1 2 3 सम्म छ, लङ्गेस्ट पाथ। राइट हाइट कति 1 2 3 छ भनेको 3 - 3 0। अरू सबैमा ब्यालेन्स छ, 8 भन्ने नोडमा मात्र के भयो त, ब्यालेन्स भएन। सो एबिएल प्रोपर्टी भायोलेटेड बाई इन्सर्सन अफ 6 देन फिक्स्ड बाई सिंगल रोटेसन भन्यो। अब यहाँ हेरौँ त, कहाँनिर भाइलेट भयो, 8 मा भाइलेट भयो। अब 8 को लेफ्टमा हाल्दाखेरि भाइलेट भएको हो कि हैन। 8 को लेफ्टमा 7 छ, 7 को लेफ्टमा 6 हाल्दाखेरि भाइलेट भएको हो भने यो हाम्रो कुन केस भयो, 4वटा केस मध्ये फर्स्ट केस भयो। कुनै n भन्ने नोडको 8 भन्ने नोडलाई हामीले n भनौँ, n भन्ने नोडको लेफ्टमा भएको नोडको लेफ्टमा हाल्दाखेरि भाइलेट भयो भनेको यो लेफ्ट वाला केस भयो। लेफ्ट वाला केस छ भने राइट रोटेसन गर्ने है। राइट रोटेसन गर्ने भनेको यो बीचको नोडलाई सेन्टर मान्ने, रुटमा लग्ने, बीचको नोडबाट जुन माथि छ अनब्यालेन्स भएको नोड छ त्यसलाई चाहिँ राइटतिर फर्काउने यसको। अब यसलाई राइट रोटेट गर्ने भनेको
यो यिनीहरू जुन जङ्सनहरू छ यसको कनेक्टेड लाइनहरू छ यिनीहरू फ्लेक्जिबल छ भन्ने एजुम गरौँ एकछिनलाई यिनीहरू फ्लेक्जिबल छ अब यो 8 को लेफ्टमा 7 को लेफ्टमा 6 भन्ने यो स्ट्रेट लाइन बनिएको छ अब यसलाई हामीले के गर्नु पर्यो त 8 लाई यहाँबाट तल सार्ने तल घुमाउने के 8 लाई राइटतिर रोटेट गर्ने 8 लाई राइटतिर तल रोटेट गर्यो भने के भयो त 7 रुटमा जाने भयो भनेको 5 को राइटमा 7 आउने भयो यो फिगर हेरौँ अब 5 को राइटमा 7 जाने भयो 7 को लेफ्टमा जुन नोड छ त्यो एज इट इजै भयो 6 भयो र यो 8 चाहिँ 7 को राइटमा आयो क्या अब आफ्टर रोटेसन राइट रोटेसन गरिसकेपछि 7 को राइटमा 8 आयो अब यो बीएसटी को प्रोपर्टी पनि ध्यान दिनु पर्यो है बीएसटी मा के हुन्छ हाम्रो एबीएल भनेको बीएसटी पनि हो बाइनरी सर्च ट्री को प्रोपर्टी पनि हुनु पर्यो हाइट पनि ब्यालेन्स हुनु पर्यो अब यो ट्रीमा हाम्रो 8 भन्ने नोडमा अनब्यालेन्स आएको भएर हामीले रोटेसन गर्नु पर्यो है अब रोटेसन गरिसकेपछि फेरि चेक गर्ने अब यो बीएसटी भएको छ कि छैन 5 को राइटमा 7 5 भन्दा ठुलो अनि 7 को राइटमा 8 7 भन्दा ठुलो हो र 7 को लेफ्टमा 6 7 भन्दा सानो ठीक छ है अब यतातिरको त हामीले केही पनि चेन्ज गरेका छैन यो सानो भ्यालु छ 5 भन्दा भनेको एबीएल बीएसटी को प्रोपर्टी मिल्यो अब हाइट ब्यालेन्स भएको छ कि छैन चेक गर्ने अब यतातिरको त सबैको मिलेकै छ हैन अब 7 को हेरौँ 7 को लेफ्ट हाइट कति 1 राइट हाइट 0 भनेको 1 - 0 0 सरी 1 - 1 इज 0 भयो 7 को अब 5 को हेरौँ त 5 को लेफ्ट हाइट इज 3 राइट हाइट इज 2 भनेको 3 - 2 1 आयो 2 को लागि 1 - 2 -1 आयो 4 को लागि 1 - 0 भनेको 1 आयो 1 र 3 6 र 8 चारवटा चाहिँ लिफ नोड भयो यिनीहरूको लागि 0 छ भनेको प्रोपर्टी ठीक छ ब्यालेन्स भइरहेछ भनेको दिस इज एबीएल ट्री यसलाई रोटेसन गरिसकेपछि जुन ट्री आउँछ यो हाम्रो एबीएल ट्री भयो क्या अब हाम्रो 6 इन्सर्ट गरिसकेपछिको फिगर चाहिँ यो भयो अब यो चाहिँ सुरुमा हामीले 6 इन्सर्ट यसरी गरेर हेर्यौँ यो गर्दाखेरि अनब्यालेन्स भयो त्यसपछि त्यसलाई रोटेसन गरेर हामीले ब्यालेन्स ट्री बनायौँ सिंगल रोटेसनको केस यो भयो है त्यसैगरी अब अर्को राइट रोटेसन हेरौँ सरी राइट को राइटमा हाल्दाखेरि आयो भने लेफ्ट रोटेसन गर्ने लेफ्ट जस्तै हो यसमा चाहिँ राइटतिर लेफ्टतिर घुमाउने हो है अघिको लेफ्टतिर स्ट्रेट लाइन बनेको केसमा हामीले राइटतिर रोटेट गर्यौँ अब राइटतिर स्ट्रेट लाइन बनिरहेछ भने त्यसलाई चाहिँ हामीले लेफ्ट रोटेसन गर्नु पर्यो K1 K2 छ अब यसको लेफ्टमा यो नोड छ भने यसलाई लेफ्ट रोटेट गर्दाखेरि हेरौँ त अब लेफ्ट रोटेट गर्यो भने के भयो त यो K1 चाहिँ K2 को लेफ्टमा आउने भयो क्या अब K2 रुट भयो K2 को लेफ्टमा K1 आउने भयो अनि K2 को राइटमा जुन छ यो Z एज इट इजै हुने भयो र K1 को लेफ्टमा भएको चिज पनि X एज इट इजै भयो र K2 को लेफ्टमा जुन अलरेडी छ त्यसलाई चाहिँ हामीले K1 को राइटमा मुभ गर्छौँ है किन भन्दा यो K2 भन्दा सानो भ्यालु हो नि त K2 लेफ्ट बट K1 भन्दा त यो ठुलो K1 भन्दा ठुलो भएको भएर K1 बाट राइटतिर आएर यहाँ इन्सर्ट भएको हो नि त त्यही भएर K1 भन्दा ठुलो भएको भएर K1 को राइटमा आयो यो कुरा चाहिँ है अब सिंगल रोटेसन टु फिक्स केस 4 अब केस 4 को लागि हेरौँ है त केस 4 भने हाम्रो के हो 1 को ठ्याक्कै उल्टो टाइपको 1 मा हाम्रो लेफ्टको लेफ्टतिर हाल्दाखेरि अनब्यालेन्स भएको थियो भने केस 4 भनेको राइट को राइटमा हाल्दाखेरि अनब्यालेन्स भएको केस हो अब यो फिगर हेरौँ त 2 छ 2 को लेफ्टमा 1 छ 2 को राइटमा 4 छ 4 को लेफ्टमा 3 राइटमा 4 को राइटमा 5 5 को राइटमा 6 छ अब यसको पहिला अनब्यालेन्स कहाँनिर भएको छ चेक गरौँ 1 3 र 6 लिफ नोड हो लिफ नोडको जहिले पनि 0 भयो अब 5 को कति भयो लेफ्ट हाइट इज 0 राइट हाइट इज 1 भनेको 0 - 1 आयो यो पनि ब्यालेन्स छ अब 4 कोमा चेक गरौँ 4 मा लेफ्ट हाइट इज 1 राइट हाइट इज 2 1 - 2 भने -1 यो पनि ब्यालेन्स छ अब 2 मा हेरौँ 2 को लेफ्ट हाइट इज 1 एउटा मात्र नोड छ लेफ्टतिर राइट हाइट कति भयो त लङ्गेस्ट पाथ हेर्ने अब लङ्गेस्ट पाथ भनेको 1 2 3 हैन 4 मा आउँदाखेरि हाइट 1 भयो 5 मा 2 3 भयो राइट हाइट 3 भयो यसको 2 भन्ने नोडको राइट हाइट इज 3 लेफ्ट हाइट इज 1 भनेको हाइटको ब्यालेन्स फ्याक्टर कति आयो 1 - 3 1 - 3 भने -2 -2 भनेको त अनब्यालेन्स भइहाल्यो हैन 2 भन्ने नोडमा अनब्यालेन्स भयो भने अब जुन नोडमा अनब्यालेन्स भएको छ त्यसलाई चाहिँ लेफ्टतिर घुमाउने अब लेफ्ट रोटेसनको एरो दिइरहेको छ लेफ्टतिर घुमाउने भनेको अब यो माथिको फिगरमा जस्तै 2 लाई राइट लेफ्टतिर घुमाउँदाखेरि के भन्ने भयो त 4 को लेफ्टमा 2 आउने भयो है अनि 4 को लेफ्टमा जुन अलरेडी छ त्यो चाहिँ 2 को राइटमा जाने भयो क्या अब यहाँ माथि गरे जस्तै 4 भन्नेको हाम्रो रुट नोड भयो 4 को राइट केही पनि चेन्ज हुँदैन 4 को राइटमा 5 छ 5 को राइटमा 6 छ अब हामीले रोटेसन गरेको यो 2 भन्ने नोडलाई हो जहाँनिर अनब्यालेन्स आछ त्यो नोडलाई रोटेट गर्ने भनेको 2 लाई रोटेट गर्दाखेरि 2 4 को तल आइपुग्यो
र 2 को लेफ्टमा जे छ त्यो एज इट इजै भयो। 4 को लेफ्टमा भएको कुरा चाहिँ 2 को राइटमा जाने भयो, 2 को राइटमा 3 भयो। अब यो चाहिँ हाम्रो आफ्टर ब्यालेन्सिङ यो चाहिँ ब्यालेन्स ट्री भयो। यो अनब्यालेन्स ट्री थियो, यसलाई हामीले रोटेसन गरेर ब्यालेन्स गरेपछि यो ट्री आयो। ABL property violated by insertion of 6 then fixed by single rotation। अब यसमा 6 इन्सर्ट नगरुन्जेलसम्म ठिक थियो, यो ब्यालेन्स थियो। जब हामीले 5 को राइटमा 6 इन्सर्ट गरे हो त्यतिखेर चाहिँ यो अनब्यालेन्स भयो र अनब्यालेन्स भएको ट्रीलाई हामीले लेफ्ट रोटेसन गरेर यसरी ब्यालेन्स पार्यौं। अब 1 3 र 6 को ब्यालेन्स फ्याक्टर 0 छ। 2 को चाहिँ लेफ्ट राइट इज 1 राइट राइट इज 1 भनेको 0 भइहाल्यो। 5 को लेफ्ट राइट 0 राइट 1 भनेको -1 आयो। अब 4 को लागि लेफ्ट राइट इज 2 राइट राइट इज 2 भनेको ब्यालेन्स फ्याक्टर 0 आयो भनेको सबै नोडहरू ब्यालेन्स फर्ममा छन्। दुईटा केस बुझियो त, 1 र 4। अब सेकेन्ड र थर्ड केसमा पनि यस्तै नै हो, दुईटा सक्सेसिभ रोटेसन गर्नुपर्छ त्यसमा। यसमा चाहिँ सिंगल रोटेसनले ब्यालेन्स गर्यो। सेकेन्ड र थर्ड केस आएको छ भने त्यसमा चाहिँ दुईटा सक्सेसिभ रोटेसन गर्नुपर्छ भनेको सँगै दुईटा रोटेसन गर्नुपर्यो, कि लेफ्ट राइट कि राइट लेफ्ट गर्नुपर्छ है। अब ट्रेसिङ अफ सिंगल रोटेसन, यो एक्जाम्पल हेरौँ एउटा। जस्तो इन्सर्ट 3, 2, 1, 4, 5, 6, 7 भन्ने यो नोडहरू दिएको छ। इन एन एम्प्टी ABL ट्री भनेको सुरुमा हाम्रो ABL ट्री एम्प्टी छ हैन। त्यसमा अब इन्सर्ट गर्नु पर्यो, यो नोडहरूलाई इन्सर्ट गरेर ट्री बनाउनु पर्यो भने अब के गर्ने त, सुरुमा इन्सर्ट 3, फर्स्ट नोड कुन दिएको छ 3 दिएको छ भने इन्सर्ट 3 भन्ने एउटा नयाँ नोड क्रिएट गर्यो हामीले। त्यो नयाँ नोडलाई इन्सर्ट गर्यो भने यो रुट नोड भयो 3। अब त्यसपछि 2 इन्सर्ट गरौँ, इन्सर्ट 2 इन्सर्ट गर्दाखेरि BST को कुरा ध्यान दिनु पर्यो। BST मा के हुन्छ, सानो भ्यालु छ भने लेफ्टतिर जान्छ, ठुलो भयो भने राइटतिर जान्छ भनेको 2 इज लेस देन 3 भएको भएर 3 को लेफ्टमा 2 आयो, ठिक छ। 2 इन्सर्ट गरेपछि अब 1 इन्सर्ट गरौँ, इन्सर्ट 1 कहाँ जाने भयो, 3 सित कम्पेयर गर्ने, 3 भन्दा सानो 2 भयो, 2 अलरेडी यहाँ छ। 2 सित कम्पेयर गर्दाखेरि 2 भन्दा पनि सानो भएर 2 को लेफ्टमा 1 आयो, ठिक छ। अब यो दुईटा नोड मात्र हुँदाखेरि त यो ब्यालेन्स फर्ममा छ। अब 3 को राइट लेफ्टमा 2, 2 को लेफ्टमा 1 भनेको अघि नै हामीले भने जस्तो यो फर्स्ट केस भयो। अब फर्स्ट केस भनेको लेफ्टको लेफ्टमा हाल्दाखेरि आयो। 3 भन्ने नोडको लेफ्टमा 2 थियो, 2 को लेफ्टमा 1 इन्सर्ट गर्दाखेरि ABL प्रोपर्टी भायोलेटेड भयो। ABL प्रोपर्टी इज भायोलेटेड एट रुट 3। 3 मा किन भायोलेट भयो भने 3 को ब्यालेन्स फ्याक्टर मिलेन। 3 को लेफ्ट राइट 2 भइसक्यो, राइट राइट अलरेडी 0 छ भनेको 2 - 0 इज ट्रू भयो नि त। यसको ब्यालेन्स फ्याक्टर 2 हुँदैन, -1 0 और +1 मात्र हुनुपर्छ भनेको, त्यही भएर 3 भन्ने नोडमा भायोलेट भयो। अब यो भनेको फर्स्ट केस भयो। लेफ्टको लेफ्टमा हाल्दाखेरि अनब्यालेन्स भयो भने यसलाई चाहिँ के गर्ने त, राइट रोटेट गर्ने। परफर्म सिंगल रोटेसन बिट्विन द रुट 3 एन्ड इट्स लेफ्ट चाइल्ड 2 भनेको अब 3 लाई राइटतिर घुमाउनु पर्यो के। 3 लाई तल राइटतिर घुमाउँदाखेरि यो के भयो त, 2 को राइटमा आइपुग्यो। यो स्ट्रेट लाइन थियो, 3 चाहिँ 2 को माथि थियो, त्यसलाई हामीले घुमाएर ल्याएर 2 को राइटतिर पुर्यायौँ भनेको 2 भन्ने नोड रुट नोड भयो। अब 1 चाहिँ लेफ्ट चाइल्ड भयो, 3 चाहिँ यसको राइट चाइल्ड भयो। अब यो चाहिँ ब्यालेन्स ट्री हो। हेरौँ त, 1 र 3 लिफ नोडलाई हेर्नै परेन, लिफ नोड अलरेडी ब्यालेन्स हुन्छ। 2 भन्ने नोडको लागि लेफ्ट राइट इज 1 राइट राइट इज 1 भनेको 1 - 1 0 आयो ब्यालेन्स फ्याक्टर। सो दिस इज ABL ट्री। बुझिरहेछ यहाँसम्म सबैले? ल अब इन्सर्ट 4 गरौँ है त्यही फिगरमा। अब कन्टिन्यू इन्सर्ट हामीलाई दिएको भ्यालु इन्सर्ट गर्दै जाने हो, ब्यालेन्स छ कि छैन भनेर चेक गर्दै जाने, ब्यालेन्स छैन भने रोटेसन गरेर ब्यालेन्स गर्ने। अब 4 इन्सर्ट गरौँ त, 2 को लेफ्टमा 1 2 को राइटमा 3 भन्ने हाम्रो यहाँसम्म आइपुगेका छौँ। अब 4 इन्सर्ट गर्दाखेरि 3 को राइटमा 4 गयो, ठिक छ। अब यसको चेक गर्ने ब्यालेन्स छ कि छैन भनेर। यो सबै ब्यालेन्स छ, 4 को र 1 लिफ नोड भएको भएर 0 भयो, 3 को ब्यालेन्स फ्याक्टर -1 आयो, 2 को चाहिँ 2 को पनि -1 आयो। सो दिस इज ब्यालेन्स ट्री। अब 5 इन्सर्ट गरौँ, 5 इन्सर्ट गर्दाखेरि कहाँ पुग्यो, 5 4 को राइटमा पुग्यो। अब 4 को राइटमा पुग्दाखेरि हेरौँ त, यो स्ट्रेट लाइन बनिहाल्यो नि यहाँनिर। अब यहाँ हेरौँ, यहाँनिर 2 मा रोटेसन गर्ने कि 3 मा रोटेसन गर्ने भन्ने कन्फ्युजन हुन्छ होला धेरै जसोलाई है। यहाँ तलबाट लिफबाट हेर्दै जाने हैन, जहाँनिर फर्स्टमा अनब्यालेन्स आउँछ भनेको ब्यालेन्स फ्याक्टर जसको जहाँनिर सुरुमा +2 अथवा -2 आउँछ त्यो नोडमा रोटेसन गर्नुपर्छ। अब यसो हेर्दाखेरि त 5 छ 4 छ 3 छ 2 छ, 2 मा पनि अनब्यालेन्स आछ नि। हेरौँ त, 5 र 1 को 0, 4 को -1, 3 को -2 अनि 2 को पनि -2 आयो।
लेफ्ट राइट 1 छ, राइट राइट 3 छ भने 1 - 2, यसको पनि -2 आयो, यसको पनि -2 आयो। अब यसमा सुरुमा 2 लाई घुमायो भने मिस्टेक हुन्छ क्या। 2 मा राइट रोटेसन गर्नु भएन कि तलबाट हेर्दै आउँदाखेरि कहाँनिर फर्स्टमा अनब्यालेन्स आयो त्यसलाई सुरुमा मिलाइहाल्नुपर्छ क्या। जस्तो 5 मा ठिक छ, 4 मा ठिक छ, 3 मा सुरुमा अनब्यालेन्स आयो नि, 3 को ब्यालेन्स फ्याक्टर चाहिँ -2 आयो भनेको 3 भन्ने नोडलाई रोटेट गर्नुपर्ने रहेछ भन्ने बुझ्नु पर्यो यहाँनिर। पर्फर्म सिंगल रोटेसन बिट्विन द √3 एन्ड इट्स राइट चाइल्ड 4। अब राइटको राइटमा हाल्दाखेरि प्रोपर्टी भाइलेट भएको हो भनेको यो केस 4 भयो हाम्रो। 3 को राइटमा 4 छ, 4 को राइटमा 5 हाल्दाखेरि केस भाइलेट भयो भनेको 3 लाई लेफ्ट रोटेट गर्नु पर्यो। अब हामीले 3 लाई लेफ्ट रोटेट गर्ने भनेको 3 भन्दा माथिको जुन नोडहरू छ त्यो एज इट इज हुन्छ। 2 एज इट इज भयो, 2 को लेफ्टमा 1 पनि एज इट इज भयो। अब हामीले 3 लाई लेफ्ट रोटेट गर्ने हो भनेको 3 चाहिँ 4 को मुनि आउने भयो क्या। अब 4 को लेफ्टमा 3 आउने भयो, 2 को राइटमा 4 गयो, 4 को राइटमा 5 चाहिँ अलरेडी छ। अब यो चाहिँ हाम्रो ब्यालेन्स थिएन। यो रोटेसन गरिसकेपछि जुन ट्री आयो दिस इज ब्यालेन्स्ड एबेल ट्री। अब 6 इन्सर्ट गरौँ यसमा। 6 इन्सर्ट गर्दाखेरि के भयो त 5 को राइटमा गयो 6, 5 को राइटमा गइसकेपछि अब फेरि सबैको चेक गर्नु पर्यो ब्यालेन्स छ कि छैन भनेर है। एबेल प्रोपर्टी इज भाइलेटेड एट √2। अब यो तलको सबै ब्यालेन्स छ। 2 मा हेरौँ, 2 मा चाहिँ 2 को लेफ्ट राइट इज 1, राइट राइट इज 3 भनेको 1 - 3 इज -2 आयो 2 भन्ने नोडमा। अब 2 मा चाहिँ हामीले रोटेट गर्नु पर्यो क्या। राइटको राइटतिर हाल्दाखेरि आएको भएर यसलाई लेफ्ट रोटेट गर्नु पर्यो भनेको अब 2 लाई लेफ्ट रोटेट गर्दाखेरि 4 रुट नोड हुने भयो। 4 को लेफ्टमा 2 आयो, 4 को लेफ्टमा जुन अघि थियो त्यो चाहिँ 2 को राइटमा जाने भयो, 2 को लेफ्टमा 1 एज इट इज भयो, 4 को राइटमा 5 र 6 एज इट इज छ। हामी रोटेसन गर्छौँ। अब अर्को 7 इन्सर्ट गरौँ लास्ट भ्याल्यु। अब 7 इन्सर्ट गर्दाखेरि कहाँ गयो त 7 6 को राइटमा गयो। अब हाम्रो फिगर यस्तो हुने भयो। यसमा अब कहाँनिर अनब्यालेन्स आयो हेर्ने। 7 छ, 7 को 6 मा चाहिँ -1 आयो, 5 को हाइट चाहिँ -2 आइसक्यो भनेको 5 मा चाहिँ अनब्यालेन्स भइसक्यो। अब पहिला यो यति पार्टलाई चाहिँ हामीले ब्यालेन्स गर्नु पर्यो। 5 6 7 दिस इज केस 4। केस 4 भनेको 5 को राइटमा 6 छ, 6 को राइटमा 7 हाल्दाखेरि भाइलेट भयो भनेको 5 लाई लेफ्ट रोटेट गर्नु पर्यो। अब पर्फर्म सिंगल रोटेसन बिट्विन द √5 एन्ड इट्स राइट चाइल्ड 6। 5 र 6 मा राइट लेफ्ट रोटेसन गर्दाखेरि 5 चाहिँ 6 को लेफ्टमा आउने भयो। अब 6 माथि सर्यो भनेको 6 4 को राइटमा 6 आयो, 6 को लेफ्टमा 5, 7 यसको राइटमा 7 भयो, यतातिरको लेफ्ट पार्ट चाहिँ एज इट इज भयो। अब यो दिस इज ब्यालेन्स ट्री। अब हेरौँ त 4 भन्ने रुट नोड हो। 4 को लेफ्ट राइट पनि 2 छ, राइट राइट पनि 2 छ, यसको 0 आइहाल्यो। 2 को पनि लेफ्ट राइट 1, राइट राइट इज 1, यो पनि 0 भइहाल्यो। 6 को पनि लेफ्ट राइट 1, राइट राइट 1 भनेको 0 आयो ब्यालेन्स फ्याक्टर। लिफहरू 1 3 5 7 लिफ नोडहरूको त 0 भइहाल्यो। त्यही भएर दिस इज 1 2 3 4 5 6 7 सम्म जुन भ्यालु दिएको थियो हामीलाई एबेल ट्री बनाऊ भनेर, यसमा चाहिँ हाम्रो यस्तो फिगर आयो। अब है माथि हामीले बिएसटी क्रिएट गर्दाखेरि के भएको थियो 1 2 3 4 5 6 7 भन्ने भ्यालु दिएकोलाई हामीले बिएसटी मात्र बनाउँदाखेरि के भएको थियो स्टेट लाइन आएर यसरी 7 वटा लेभलसम्म गएको थियो भनेपछि यसमा चाहिँ यसरी 1 2 3 4 5 6 7 लाई यसरी आएको थियो भनेपछि यो केसमा चाहिँ हाम्रो के भयो त ब्यालेन्स ट्री आयो। अब यस्तोमा चाहिँ सर्चिङ फास्ट हुने भयो। यो हाम्रो फाइनल फिगर भयो। अब यसमा 7 सर्च गर्नु पर्यो भने हेरौँ त 3टा स्टेपमै फाइन्ड आउट हुने भयो। रुटसित कम्पेयर गर्ने 7 लाई, रुटभन्दा ग्रेटर छ भने राइटतिर जाने, फेरि 6 भन्दा ग्रेटर छ राइटतिर जाने, कम्पेयर गर्दाखेरि इक्वल भइहाल्यो अनि हामीले रिटर्न गर्न सक्छौँ। ल यो चाहिँ यो दुईटा केस भयो। फर्स्ट र फोर्थ केसको सिंगल रोटेसनको वाला यो भयो। एउटा लेफ्टको लेफ्टमा हाल्दाखेरि भाइलेट भएको छ भने राइट रोटेसन गर्ने, राइट चाइल्डको राइट चाइल्डमा हाल्दाखेरि राइटको राइटमा हाल्दाखेरि अनब्यालेन्स आएको छ अथवा रुल भाइलेट भएको छ भने लेफ्ट रोटेसन गर्ने। अब डबल रोटेसन हेरौँ है त। यहाँसम्म ठिक छ। यो पछि प्र्याक्टिस गर्नुपर्छ है। 2 4 वटा इक्जाम्पल प्र्याक्टिस नगरिकन गाह्रो हुन्छ। ओल्ड क्वेसनमा भएको 2-3टा क्वेसनहरू
ल अब डबल रोटेसनमा हेरौँ है त। K1 को लेफ्टको राइटतिर हाल्दाखेरि आयो भने लेफ्टको राइट, यो चाहिँ हाम्रो सिङ्गल रोटेसनवाला केस भयो अघिनको। K2 को लेफ्टमा K1 छ, अब यसको लेफ्टतिर हाल्दाखेरि भाइलेट गरेका थियौँ। K2 लाई राइट रोटेसन गरेर यस्तो फिगर आएको थियो भनेको। अब K3 छ, माथि K3 छ अनि K1 छ। अब यसको राइटतिर हाल्दाखेरि भाइलेट भयो। यो चाहिँ डग लेग प्याटर्न भयो है त। K3 एउटा यो टप पोइन्ट भयो, यसको लेफ्टतिर आएर फेरि राइटतिर हाल्दाखेरि भाइलेट हुन सक्ने अर्को यो सेकेन्ड केस भयो है। लेफ्ट नोडको राइटतिर इन्सर्ट गर्दाखेरि भाइलेट हुन सक्छ एउटा केस भनेको। अर्को चाहिँ राइट सब ट्रीको लेफ्टतिर हाल्दाखेरि हुन सक्छ। यो डगको लेग जस्तो सेप भयो नि त यसरी हैन। यो बेन्डिङ पोइन्ट भयो डगको लेगको, यो टप पोइन्ट भयो, यो तल भयो। त्यही भएर यो दुईटा सेकेन्ड र थर्ड केसलाई चाहिँ हामीले डग लेग प्याटर्न भनेर भन्छौँ। अब K3 को लेफ्टमा K1 भन्ने नोड छ, K1 को राइटमा K2 भन्ने नोड छ। यसको यहाँनिर हाल्दाखेरि पनि भाइलेट हुन सक्छ अथवा यसको ब्रान्चमा तल हाल्दाखेरि पनि भाइलेट हुन सक्छ भनेर यो दिएको है, यो ABCDहरू। यिनीहरू अब जस्ट हामीले K3 K1 K2 मात्र भएको भए त यो सिम्पल केस भइहाल्यो हैन। अब यिनीहरूका पनि सब ब्रान्चहरू छन् भने यो सब यसको ब्रान्चहरूलाई कसरी एडजस्ट गर्ने भन्ने चाहिँ देखाएको हो यसले। अब जस्तो यो भनेको लेफ्टको राइटमा हाल्दाखेरि अनब्यालेन्स भएको केस भयो है। ल अब पहिला लेफ्ट गर्दाखेरि हेरौँ। लेफ्ट गर्दाखेरि फर्स्ट रोटेसन गर्दाखेरि कर्नरको पोइन्टमा गर्ने है। यहाँनिर एरो दिएको छ नि लेफ्ट एरो। फर्स्ट रोटेसन कहाँनिर गर्ने त भन्दाखेरि कर्नर पोइन्टमा गर्ने। कर्नर पोइन्टमा गरिसकेपछि कर्नर पोइन्टमा लेफ्ट रोटेट गर्यो भने यो के हुन्छ, K1 तल आउँछ, K2 माथि जान्छ। K1 तल आयो, K2 माथि गयो नि त। अघिको सिङ्गल रोटेसन जस्तो भयो। अघिको हाम्रो राइटको राइटमा हुँदाखेरि हामीले के गरेका थियौँ, लेफ्ट रोटेसन गरे जस्तै केस भयो है। K2 माथि गयो, रुटमा गयो, त्यसको लेफ्टमा K1 आयो र K2 को लेफ्टमा भएको चिज चाहिँ K2 को राइटमा जाने भयो। यो ABCDहरू हो, यो अलि काटिएर आइरहेछ। K2 को राइटमा C छ, K3 को राइटमा D अलरेडी छ भने यो फर्स्ट रोटेसनले स्ट्रेट लाइनमा कन्भर्ट गर्छ यसलाई हैन, अघिको जस्तै। अब फर्स्ट रोटेसन हामीले कर्नर पोइन्टलाई लेफ्ट रोटेट गरिसकेपछि K2 माथि गयो, K1 तल आयो, स्ट्रेट लाइन भयो भनेको लेफ्ट वाला केस भयो। अब लेफ्ट वाला केसमा हामीले के गरेका थियौँ, टप पोइन्टलाई राइटतिर घुमाएको थियो भनेको। अब टप पोइन्ट भनेको K3 लाई राइटतिर घुमाउनु पर्यो। K2 रुटमा जाने भयो, K1 लेफ्टमा, K3 राइटमा जाने भयो। यो भयो फर्स्ट रोटेसनले हाम्रो स्ट्रेट लाइनमा कन्भर्ट गर्छ। लाइन वाला है फर्स्ट केस जस्तै आयो। फर्स्ट केसमा हामीले राइट रोटेसन गरेर ब्यालेन्स गरे जस्तै यहाँनिर फेरि गर्नु पर्यो, दुईटा सक्सेसिभ रोटेसन गरेर गर्नु पर्यो। त्यसै गरी अर्को केस भनेको राइट सब ट्रीको लेफ्टमा हाल्दाखेरि आउने केस। K1 को राइटमा K3 छ, K3 को लेफ्ट पार्टतिर इन्सर्ट गर्दाखेरि डग लेग प्याटर्न आउन सक्छ। यो डगको राइट लेग भयो, अघिनको डगको लेफ्ट लेग भयो, यो डगको राइट लेग भनेको यसरी बाङ्गिया छ। डगको पछाडिको लेग जहिले पनि कर्नर पोइन्टलाई फर्स्टमा रोटेसन गर्ने, कर्नर पोइन्टलाई राइटतिर रोटेसन गर्ने। अब राइटको लेफ्टमा हाल्दाखेरि आएको छ भने पहिला राइट रोटेट गर्ने, त्यसपछि राइट रोटेसन गर्दाखेरि स्ट्रेट लाइन बन्न जान्छ। स्ट्रेट लाइन भनेको राइटको राइटवाला केस बन्न जान्छ। फोर्थ केस गयो, त्यसलाई लेफ्ट रोटेसन गर्यो भने अनि बल्ल ब्यालेन्स हुन्छ। अब यहाँनिर हेरौँ, K3 भन्ने पोइन्टलाई राइटतिर रोटेट गर्नु पर्यो। K3 लाई राइटतिर रोटेट गर्यो भने के भयो, K2 माथि गयो, K2 माथि गयो अनि K2 को राइटमा K3 आयो हैन। अब यसको K1 को लेफ्टमा A अलरेडी छ, K2 को लेफ्टमा B छ अनि K2 को राइटमा K3 आएपछि जुन C भन्ने भ्यालु K2 को राइट नोडमा छ त्यो चाहिँ K3 को लेफ्टमा सिफ्ट हुन्छ
र यो डी चाहिँ K3 को राइटमा भएको चाहिँ एज इट इजै भयो। अब यो हाम्रो के भयो त यो चाहिँ फोर्थ केस जस्तो भयो। अब K1 भन्ने नोडको राइटमा K2, K2 को राइटमा K3, तीनटा नोड स्टेट लाइनमा छन् भने यसलाई हामीले लेफ्ट रोटेसन गरेर ब्यालेन्स गर्छौँ। K2 रुटमा गयो, K1 चाहिँ K2 को लेफ्टमा आयो है, अनि K2 को लेफ्टमा भएको चिज K1 को राइटमा सिफ्ट भयो, K3 को लेफ्ट राइट जे छ एज इट इज भयो। यसरी हामीले राइट लेफ्ट डबल रोटेसन टु फिक्स केस 3। केस 3 लाई सल्भ गर्नको लागि हामीले राइट लेफ्ट रोटेसन गर्नु पर्यो, डबल रोटेसन भयो। पहिला राइट गर्यौँ हामीले, कर्नर पोइन्टमा राइट गर्यौँ, त्यसपछि टप पोइन्टमा लेफ्ट रोटेसन गर्यौँ है। केस 2 र 3 चाहिँ अलिकति यहाँ बुझ्नुपर्ने कुरा छ। 1 र 4 त सिम्पल भइहाल्यो। त्यसो ट्रेसिङ अफ डबल रोटेसन, अब डबल रोटेसनको पनि एकचोटि घरमा जुन हाम्रो अघिनाको 1 देखि 7 सम्मको इन्सर्ट गरिसकेपछि हाम्रो कन्टिन्यू इन्सर्ट गरेर हेर्दाखेरि यो केस 2 र केस 3 एपियर हुने केस हो कि इन्सर्ट गर्नु स्टारेको होइन है, अघिकै फिगरमा कन्टिन्यू गरे हो। कन्टिन्यू इन्सर्टिङ 16, 15, 14, 13, 12 इन द प्रिभियस ट्री। पहिला माथि हामीले गरेको ट्रीमै इन्सर्ट गर्दै 16 इन्सर्ट गर्दाखेरि ठुलो राइटमा आयो। अब यसको प्रोपर्टी मिलाछ कि छैन चेक गर्ने। अब 4 को कति भयो त, लेफ्ट राइट इज 2 राइट राइट इज 3 भनेको -1 ठिक छ। 2 को पनि मिलाएको छ। 6 को कति छ 1 लेफ्ट राइट इज 1 राइट राइट इज 2 भनेको 1 -2 -1 आयो 6 को। 7 को पनि -1, यो ठिक छ, यो ब्यालेन्स छ। 16 हाल्दाखेरि ब्यालेन्स फर्ममै छ। अब ब्यालेन्स छ भने रोटेसन के पनि गर्नु परेन, अर्को भ्यालु इन्सर्ट गर्ने। अब 15 इन्सर्ट गर्ने। 15 इन्सर्ट गर्दाखेरि 15 कहाँ गयो त, 16 को लेफ्टमा गयो 15। अब हेरौँ यो कस्तो केस हुन गयो त। यो हेरौँ है त, अघि माथि जुन हामीले केस हेऱ्यौँ नि, कुनै n भन्ने नोड 7 भन्ने नोडको राइटतिर 16 भन्ने नोड छ, 16 को लेफ्टतिर 15 आयो भनेको यसले गर्दा अनब्यालेन्स आयो। ठिक छ, 7 भन्ने पोइन्टमा अनब्यालेन्स आयो नि सुरुमा। 15 को 0 छ, 16 को हाइट कति भयो, 16 को लेफ्ट राइट इज 1 राइट राइट इज 0 भनेको ब्यालेन्स फ्याक्टर कति आयो -1 आयो। र अब यो 7 भन्ने नोडको हेरौँ। 7 भन्ने नोडको लेफ्ट राइट इज 0 राइट राइट इज 2 भनेको डिफरेन्स कति आयो, ब्यालेन्स फ्याक्टर 0 - 2 भनेको -2 आयो। -2 आयो भने यो कस्तो केस भयो त, राइट चाइल्डको 7 भन्ने नोडको राइट चाइल्डको लेफ्टमा हाल्दाखेरि अनब्यालेन्स भएको केस भयो। एबिएल प्रोपर्टी इज भायोलेटेड एट रुट 7। अब यो केस भने डग लेग प्याटर्न भयो क्या। अब कुनै n भन्ने नोडको राइटतिरको लेफ्टतिर हाल्दाखेरि आयो भनेपछि यो डग लेग प्याटर्न भयो। अब राइटको लेफ्टवाला केस छ भने यो हाम्रो के भयो त, कुन केस भयो, राइटको लेफ्ट। राइटको लेफ्ट भने चाहिँ के गर्छ, पहिला कर्नर पोइन्टलाई राइट रोटेट गरेपछि यो स्ट्रेट लाइन हुन्छ, त्यसपछि लेफ्टतिर गर्ने। अब है डबल रोटेसन एट द रुट 7। 7 भन्ने रुटमा डबल रोटेसन गर्दाखेरि के भयो त, यो 7 भन्दा माथिको पार्टहरू केही पनि चेन्ज हुँदैन है। 7 भन्दा यति पार्टलाई मात्र हेर्ने हो। अब डग लेग प्याटर्न 7, 16, 15 लाइन छ, यति पोर्सनलाई मात्र हामीले ब्यालेन्स गर्ने, अरू माथिको केही पनि चेन्ज हुँदैन है। अब यो अघिनको केस जस्तो यो यसलाई K1 भन्नु, यो K3, यो K2 भयो नि त। अब यो K3 भन्ने समातेर तलतिर घुमाऊ, K3 लाई तलतिर घुमाउँदाखेरि K2 माथि सिफ्ट हुन जान्छ भनेको। अब 7 को राइटमा 15 आउने भयो, 15 को राइटमा 16 आउने, स्ट्रेट लाइन भन्यो। अब फर्स्ट गर्दाखेरि है, फर्स्टमा राइट रोटेसन गर्दाखेरि 7 को राइटमा 15, 15 को राइटमा 16 आउँछ। यो भनेको राइट वाला केस भयो, फोर्थ केस भयो। त्यसपछि हामीले के गर्छौँ त, लेफ्ट रोटेसन गर्छौँ। लेफ्ट रोटेसन गर्दाखेरि 7 टपमा छ भनेको 7 लाई घुमाउनु पर्यो लेफ्टतिर। अब 7 लाई लेफ्टमा घुमाउँदाखेरि 15 हाम्रो बिचमा छ नि, फर्स्ट रोटेसन गर्दाखेरि 15 बिचमा आयो भने अब 15 चाहिँ रुट नोड भयो यसको। 7 लेफ्टमा आयो, 16 चाहिँ राइटमा गयो भनेको। अब दिस इज अब यो चाहिँ ब्यालेन्स भयो। 14 मा 7 को राइटमा गयो यहाँ है त, 7 को राइटमा 14 गयो।
अब यहाँ हेर त यहाँनिर 15 को लेफ्टमा 7 7 को राइटमा 14 भन्दाखेरि यो पनि डगलेग प्याटर्न जस्तो देखिरहेछ हेर्दाखेरि ठिक छ 15 को लेफ्टमा 7 छ 7 को राइटमा 14 यहाँनिर पनि डगलेग आइरहेछ डगलेग जस्तो देखिरहेछ तर यहाँनिर पनि डगलेग छ 6 को राइटमा 15 15 को लेफ्टमा 7 भनेको यो पनि डगलेग हो तर इन्सर्ट गर्दै जाँदाखेरि डगलेग कुन हो भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्न सक्नुपर्छ क्या हामीले अब हामीले यो 15 7 र 14 लाई डगलेग प्याटर्न एजम गरेर रोटेसन गर्न थाल्यो भने मिस्टेक हुन्छ किनकि 15 त ब्यालेन्स छ नि त यहाँ हेर है त 15 लाई पहिला ब्यालेन्स छ कि छैन भनेर चेक गर्छौँ हामीले 15 को लेफ्ट राइट कति 2 2 - 1 कति भयो 1 भयो सो 15 चाहिँ ब्यालेन्स नै छ डगलेगको टप पोइन्ट चाहिँ अनब्यालेन्स भएको हुनुपर्छ क्या टप अनब्यालेन्स छ भने यो डगलेग प्याटर्न हुन्थ्यो राम्रोसित ध्यान दियो है यहाँनिर 15 मा अनब्यालेन्स आएको भयो भनेको 15 को ब्यालेन्स फ्याक्टर -2 अथवा +2 आएको भए 15 को लेफ्टमा 7 र 7 को राइटमा 14 भन्ने यति पोर्सन चाहिँ हाम्रो डगलेग प्याटर्न हुन्थ्यो है तर 15 त ब्यालेन्स छ अब अर्को अनब्यालेन्स कहाँनिर आछ हेर्छौँ हामीले 6 मा हेरौँ 6 को लेफ्ट राइट कति 1 एउटा मात्र चाइल्ड छ लेफ्टतिर राइट राइट कति 1 2 3 लङ्गेस्ट पाथ हेर्नु पर्यो 1 2 3 राइट राइट 3 भनेको लेफ्ट राइट माइनस राइट राइट गर्दाखेरि ब्यालेन्स फ्याक्टर कति आयो -2 आयो सो डगलेग प्याटर्नको टप पोइन्ट इज 6 जहाँनिर अनब्यालेन्स आयो त्यो चाहिँ टप पोइन्ट हो भन्ने बुझ्नु पर्यो 6 टप पोइन्ट भएपछि 6 को राइटमा 15 छ 15 को लेफ्ट सब ट्रीमा इन्सर्ट गर्दाखेरि डगलेग प्याटर्न आयो भन्ने बुझ्नु पर्यो अब 6 को राइटमा 15 15 को राइटमै हाल्दाखेरि आउनुपर्छ भन्ने छैन है डगलेग प्याटर्न फेरि हामीले माथि केस पनि हेऱ्यौँ K1 K2 K3 वाला K1 को राइटमा K3 को लेफ्ट सब ट्रीमा जहाँनिर हाल्दाखेरि पनि आउन सक्छ भनेको 7 मा पनि आउन सक्थ्यो 7 मा आएन तर यसको राइटमा हाल्दाखेरि आयो भनेको यो जहाँनिर आए पनि यो के हो त 15 को लेफ्ट सब ट्रीमा हाल्दाखेरि आएको केस हो त्यही भएर यो राइटको लेफ्टवाला केस भयो है 6 को राइट नोडको लेफ्ट सब ट्रीतिर इन्सर्ट गर्दाखेरि आएको डगलेग प्याटर्न भयो भनेको यो चाहिँ राइट लेफ्ट अफ राइट भयो लेफ्ट अफ राइट भन्नाले 6 को राइट नोडको लेफ्टतिर हाल्दाखेरि आएको है अथवा 6 को राइटको लेफ्टमा हाल्दाखेरि आएको भनौँ न राइटको लेफ्टमा आयो भने पहिला राइट रोटेसन गर्ने त्यसपछि लेफ्ट रोटेसन गर्ने अब 15 लाई 15 कर्नर पोइन्ट भयो 6 टप पोइन्ट भयो भने 15 कर्नर पोइन्ट यो 7 चाहिँ यसको लोवर पोइन्ट मान्नु पर्यो यसलाई अब है अब 15 भन्ने नोडलाई समातेर राइटतिर रोटेसन गर्ने फर्स्ट रोटेसनमा यो हाम्रो एन्सर चाहिँ दुईटै स्टेप गरिसकेपछिको एन्सर हो हैन यहाँनिर एउटा कन्फ्युजन भयो भने मिडल स्टेप पनि देखाउन सकिन्छ आफूले मिडल स्टेप देखाउने त्यसपछि यो फाइनल स्टेप देखाउने यो चाहिँ दुईटा सक्सेसिभ रोटेसन गरिसकेपछिको फिगर हो यो है अब फर्स्ट रोटेसन गर्दाखेरि के होला यहाँ हेरौँ त फर्स्ट रोटेसन भनेको 15 भन्ने नोडलाई राइटतिर रोटेट गर्दाखेरि 15 को राइटमा जे छ त्यो एज इट इज हुन्छ 15 को राइटमा 16 छ एज इट इज भयो 15 लाई राइटतिर घुमाउँदाखेरि 7 माथि जाने भयो है 15 लाई राइटतिर घुमाउँदाखेरि 7 माथि जाने भयो भनेको 6 को राइटमा 7 आउने भयो है 6 को राइटमा 7 आयो 7 को अब 7 को राइटमा जुन यो छ 14 छ यो चाहिँ 15 को लेफ्टमा सिफ्ट हुने हो है किन भन्दाखेरि 7 को राइटमा त 15 आउनु पर्यो है यसलाई तल घुमायो भने 7 माथि गयो 7 को राइटमा 15 अनि 15 को लेफ्टमा 14 अनि 15 को राइटमा चाहिँ 16 आउने भयो त्यसपछि यो चाहिँ हाम्रो स्ट्रेट लाइन भयो स्ट्रेट लाइन भएपछि फेरि हामीले लेफ्ट रोटेसन गर्नु पर्यो अब यसलाई लेफ्ट रोटेसन गर्दाखेरि अब यहाँ 6 देखि स्ट्रेट लाइन हुन जान्छ यहाँ 6 7 त्यसपछि तल 15 6 7 15 भन्ने छ भनेको 7 मिडल पोइन्ट भयो अनि 6 भन्ने टप पोइन्टलाई हामीले लेफ्ट रोटेट गर्दाखेरि 7 को मुनि 6 आयो 6 को मुनि 5 एज इट इज छ अनि यतातिर 15 को लेफ्टमा 14 र राइटमा 16 चाहिँ एज इट इज छ यसरी हामी रोटेसन गर्छौँ र यहाँनिर अब कसैले गर्दाखेरि अब रोटेसन दुईटा सक्सेसिभ रोटेसन गर्दाखेरि के मिस्टेक हुन सक्छ त्यो कसरी थाहा पाउने त भन्दाखेरि यो यसको बीएसटी प्रोपर्टी मिलाएको छ कि छैन हेर्नु पर्यो अब सो 4 को राइटमा 7 ठीक छ 7 को लेफ्टमा 6 5 ठीक छ राइटमा 15 को 14 यसको राइटमा 16 भनेको यो मिल्नु पर्यो क्या मिस्टेक भयो भने यो मिल्दैन बीएसटी मिलाएको छ कि छैन चेक गर्ने त्यसपछि इन्सर्ट 13 हेरौँ अब 13 इन्सर्ट गर्दाखेरि माथिको फिगरमा कहाँ जाने भयो त 14 को लेफ्टमा जाने भयो 13
हैन परफर्म सिंगल रोटेसन एट रुट 4 अब 13 यहाँनिर इन्सर्ट गर्दाखेरि लिफबाट काउन्ट गर्दै गएर सबैको हेर्नु पर्यो अब कहाँनिर अनब्यालेन्स भएको छ भनेर यसको अब रुट 4 मा अनब्यालेन्स आयो कसरी आयो 4 को लेफ्ट राइट इज 2 राइट राइट इज 1 1 2 3 4 भयो लङ्गेस्ट पाथ हेर्दाखेरि 1 7 2 3 4 2 - 4 गर्दाखेरि -2 आयो नि त 4 मा त्यही भएर 4 भन्ने नोडमा चाहिँ अनब्यालेन्स भएको भएर यसलाई सिंगल रोटेसन गर्नु पर्यो अब सिंगल रोटेसन गर्दाखेरि के भयो 4 चाहिँ लेफ्टमा आउने भयो 7 को लेफ्टमा 4 आउने भयो र 7 को लेफ्टमा जुन सब ट्री छ यो चाहिँ 4 को राइटमा शिफ्ट हुने भयो 6 र 5 वाला यो पोर्सन चाहिँ 4 को राइटमा शिफ्ट भयो 7 को राइटतिरको पार्ट केही पनि चेन्ज भएन हैन 4 लाई 7 को लेफ्टमा ल्याउँदाखेरि 7 को लेफ्टमा भएको चीज 4 को राइटमा शिफ्ट भयो र 4 को लेफ्टको पनि एज इट इज भयो यसरी आउँछ यो चाहिँ ब्यालेन्स ट्री भयो अब त्यसैगरी इन्सर्ट 12 हेरौँ अब 12 इन्सर्ट गर्दाखेरि 12 कहाँ गयो 13 को लेफ्टमा गयो अब यसमा परफर्म सिंगल रोटेसन एट रुट 14 भनेको छ अब यहाँनिर अनब्यालेन्स आए 14 12 13 14 भनेको यो 14 को लेफ्टमा 13 13 को लेफ्टमा 12 लेफ्ट वाला केस भयो केस 1 लेफ्ट वाला केस भयो भने 14 मा अनब्यालेन्स आछ 14 लाई समातेर राइट रोटेसन गरिदिने ए अरु सबै सेम भयो केही फरक परेन खाली यहाँनिर यो तीनटा नोडमा मात्र हामीले रोटेसन परफर्म गर्दाखेरि 13 रुटमा गयो 14 यसको राइटमा 12 चाहिँ लेफ्टमा आयो यसरी यो चाहिँ ब्यालेन्स ट्री भयो अब हामीले बीएसटी मा इन्सर्ट गरे जस्तै यो पनि इन्सर्सन त भयो हैन अब कुनै बेला अब डिलिट कुनै नोडहरुलाई डिलिट गर पनि भन्न सक्छ हैन डिलिट गर्दाखेरि पनि अनब्यालेन्स आउन सक्छ के है जस्तो अहिले हाम्रो यो फिगर छ यो फिगरमा भएको कुनै नोडलाई डिलिट गर्दाखेरि यो ट्री अनब्यालेन्स हुन जान्छ के डिलिसन इन एबीएल ट्री भनेको अब डिलिट गरिसकेपछि पनि ब्यालेन्स छ कि छैन भनेर चेक गर्ने के इन्सर्ट गरे जस्तै गरेर इन्सर्सन गर्दाखेरि हामीले जसरी गरेका छौं त्यसरी नै डिलिसन कुनै नोड डिलिट गरिसकेपछि पनि त्यो बाँकी रहेको ट्री ब्यालेन्स छ कि छैन भनेर चेक गर्ने ब्यालेन्स छैन भने इन्सर्ट गर्दाखेरि हामीले जसरी चारवटा केस हेरेर त्यो अनुसार रोटेसन गर्यो त्यही अनुसार डिलिसनको केसमा पनि गर्ने अब डिलिसन गर्दाखेरि अलरेडी ब्यालेन्स नै हुन्छ त्यो फरक परेन भने के पनि भएन त्यो हटाइदिने नोडलाई लाइक इन्सर्सन्स डिलिसन अफ नोड्स इन एबीएल ट्री इज अल्सो सिमिलर टु डिलिसन इन बीएसटी आफ्टर डिलिसन अफ नोड्स वी हेभ टु चेक फर इम्ब्यालेन्स एन्ड करेक्ट इट टु रिब्यालेन्स द ट्री कुनै नोड डिलिट गर्दाखेरि इम्ब्यालेन्स भयो अथवा अनब्यालेन्स भयो भने त्यसलाई चाहिँ हामीले रोटेसन गरेर करेक्ट गर्नुपर्छ जस्तो यो फिगरमा हेरौँ त यो फिगरमा मैले 12 लाई डिलिट गर्यो भने के फरक पर्छ त 12 लाई डिलिट गर्यो भने हेरौँ त 12 लाई डिलिट गर्यो भने 7 को लेफ्ट इज 3 राइट इज 3 भनेको 0 भइहाल्यो अरु कसैमा फरक पर्छ त 12 डिलिट गर्दाखेरि पर्दैन 13 मा पनि -1 आउँछ 15 मा पनि -1 आउँछ फरक परेन हैन अब त्यसपछि 14 पनि डिलिट गर्दाखेरि 14 डिलिट गर्दा पनि फरक परेन लेफ्ट राइट 3 हुन्छ राइट 2 भइहाल्छ यसको पनि मिल्दैन अब 13 डिलिट गर्यो भने के हुन्छ 12 14 13 यो तीनटै नोड डिलिट गरिसकेपछि पनि के हुन्छ 7 को राइटमा दुईटा भइहाल्छ लेफ्टमा तीनटा हुन्छ 3 - 2 = 1 भइहाल्छ यसको मिल्छ अब 15 डिलिट गर्यो भने चाहिँ प्रोपर्टी भायोलेट हुन्छ है अब 15 यतातिरको राइट सबट्रीमा भएको यो सबै डिलिट भयो भने चाहिँ 7 को लेफ्टतिर मात्र भयो नि त राइटतिर भएन ब्रान्चहरु हैन अथवा यो 13 र 16 यति चारवटा मात्र डिलिट गरे पनि फरक परिहाल्छ अब 12 14 13 16 यो चारवटा नोडलाई डिलिट गरेपछि के भयो त 7 को लेफ्ट राइट इज 3 छ राइट इज 1 मात्रै हुन्छ 15 मात्र बाँकी हुन्छ 3 - 1 भनेको +2 आइहाल्यो त्यतिखेर अनब्यालेन्स भइहाल्यो है त्यतिखेर फेरि रोटेसन गरेर मिलाउने डिलिसनको केस त्यो भयो यो चाहिँ एक्जाम्पलहरु एक दुईवटा एक्जाम्पल यही एक्जाम्पललाई डिलिट गरेर हेर्ने आफैले यसरी ब्यालेन्सिङ एल्गोरिथम अफ हाइट ब्यालेन्स ट्री भनेको यो त्यही भनेको कुराहरु हो insert the new node using the same algorithm as for an ordinary binary search tree binary search tree मा गरे जस्तै गरेर हामीले इन्सर्ट गर्दै जाने beginning with new node calculate the difference in heights of the left or right subtree of each node on the path leading from the new node back of the tree towards the root भनेको leaf बाट height factor निकाल्दै जानु पर्यो माथि root सम्म if the height balance is within the range -1 to 1 भनेको -1 0 or +1 यो तीनटा भ्यालु मात्र आउनु पर्छ है continue their checks until the root node is encountered
If height balance is out of the range, then an imbalance is found. Perform a rotation of nodes to correct imbalance. लिफबाट काउन्ट गर्दै हाइट फ्याक्टर निकाल्दै जाने, ब्यालेन्स फ्याक्टर निकाल्दै जाने, इम्ब्यालेन्स भेट्ने बित्तिकै त्यसलाई रोटेसन गरिदिइहाल्ने. इफ इन्सर्सन इज एट लेफ्ट सबट्री अफ द लेफ्ट चाइल्ड अफ नोड एन अर इन्सर्सन एट राइट सबट्री अफ द राइट चाइल्ड अफ नोड एन. यो केस 1 र 4 भयो है. केस 1 र 4 भएको केसमा चाहिँ पर्फर्म सिंगल रोटेसन राइट अर सिंगल रोटेसन लेफ्ट रेस्पेक्टिभली हैन. लेफ्ट वाला केस छ भने राइट रोटेसन गर्ने, राइट वाला केस छ भने लेफ्ट रोटेसन गर्ने भन्यो हैन. केस 1 र 4 को कुरा चाहिँ यहाँ आयो 1 नम्बरको पोइन्टमा. अब केस 2 र 3 इन्सर्सन एट राइट सबट्री अफ द लेफ्ट चाइल्ड अफ नोड एन. कुनै एन भन्ने नोडको लेफ्ट चाइल्डको राइट सबट्रीतिर हाल्दाखेरि एउटा आउन सक्छ हैन. एट लेफ्ट सबट्री अफ राइट चाइल्ड अफ नोड एन अर्को केस भयो. सेकेन्ड र थर्ड केस यस्तो भयो भने के गर्ने त, पर्फर्म डबल रोटेसन लेफ्ट राइट अर राइट लेफ्ट रेस्पेक्टिभली. यो सेकेन्ड केसमा चाहिँ लेफ्ट राइट रोटेसन गर्ने, थर्ड केसमा राइट लेफ्ट रोटेसन गरेर हामीले ब्यालेन्स गर्न सक्छौँ. अब BST भन्दा बढी हुन्छ भनेको छ. म्याक्सिमम हाइट अफ एन एबल ट्री इज 1.44 इन्टु लग बेस टु एन विच इज एन अर्डर अफ लग एन. अर्डर अफ लग एन हुन्छ यसको कम्प्लेक्सिटी चाहिँ. यो बिगो नोटेसन हो. दिस मिन्स द्याट इन द वर्स्ट पोसिबल केस अ लुकअप इन अ लार्ज एबल ट्री needs no more than 44% more comparisons than a lookup in a complete balanced tree. Even in the worst case, then able trees are efficient. They still have order of log n lookup times. Worst case मा पनि order of log n नै हुन्छ. On average for large n, able trees have lookup times of log n plus 0.25, which is even better than the above worst case figure, though still order of log n. यो सबै पछाडिको कन्स्ट्यान्ट भ्यालु जति आयो भने यिनीहरूलाई हामीले हटाएर अर्डर अफ लग एन नै लिन्छौँ कि. त्यही भएर यसमा जुन केसमा पनि अर्डर अफ लग एन हुन्छ भनेको छ. अर्डर अफ लग एन भनेको बेटर भयो अर्डर अफ एन भन्दा. ल त्यसपछि अब अर्को छ. अर्को चाहिँ नेक्स्ट क्लास. यो हिप चाहिँ हामीले ग्राफमा पढ्छौँ हैन. हिप अहिले ट्रीमा छैन हाम्रो हिप, त्यही पनि मैले यहाँ राखिदिएको छु. हिप छ, त्यसपछि गेम ट्री भन्ने छ. यो दुईटा चाहिँ हाम्रो सिलेबसमा छैन, यो चाहिँदैन हामीलाई. अब हफम्यान एल्गोरिदम भन्ने एउटा बाँकी रह्यो. हफम्यान एल्गोरिदम एउटा, त्यसपछि अर्को चाहिँ यो बी ट्री भन्ने छ. हफम्यान र बी ट्री छ. अब यो चाहिँ नेक्स्ट क्लासमा गरौँला. अब दुईटा टपिक बाँकी रह्यो यो च्याप्टरमा हाम्रो.